ओके, Redmi Note 8 सिरिजले एक किसिमको तहल्का नै मच्चाएको थियो स्मार्टफोन मार्केटमा। नेपालमा हेर्ने हो भने अझै पनि यो डिभाइसले लिन चाहेको संख्या एकदमै ठुलो छ, किनभने Redmi Note 8 सिरिज भनेको चाहिँ आफ्नो प्राइस सेगमेन्टमा एकदमै दमदार डिभाइस हो। तर दुःखको कुरो Xiaomi नेपालले चाहिँ सप्लाईले कहिले पनि पुरा गर्न सक्नु भएन बजारमा माग अनुसारको। Redmi Note 8 सिरिजको सक्सेसरको रूपमा Redmi Note 9 लाई पनि नेपाली बजारमा अलरेडी नै लन्च गरिसकिएको छ। ती मध्येको सबैभन्दा दमदार डिभाइस या भनौँ Redmi Note 9 Pro को ठुलो दाइ Redmi Note 9 Pro Max चाहिँ हालसालै नेपाली बजारमा लन्च भएको डिभाइस हो। यो भिडियोमा चाहिँ म यसै विषयमा कुरा गर्दैछु। Redmi Note 9 Pro Max र Redmi Note 9 Pro भनेको चाहिँ अलमोस्ट सेम डिभाइस हो, त्यस्तो खासै फरक चाहिँ छैन। बाँकी अरू भनेको चाहिँ अलमोस्ट सेम नै हो, सफ्टवेयर वाइज पनि एउटै आउँछ Redmi Note 9 Pro र Redmi Note 9 Pro Max। Redmi Note 9 Pro लाई चाहिँ गत महिना लन्च गरेको छ नेपालमा 30,000 रुपैयाँको प्राइस सेगमेन्टमा 128GB भेरिएन्टको। Redmi Note 9 Pro Max चाहिँ अहिले नेपालमा 2 भेरिएन्टमा लन्च गरेको छ। अन्तर्राष्ट्रिय बजारमा चाहिँ 3 भेरिएन्टमा उपलब्ध छ। नेपालको लागि चाहिँ 6 128 र 8 128GB को स्टोरेज भेरिएन्ट आउँछ। यो डिभाइसको डिजाइन लुक्स ठ्याक्कै Redmi Note 9 Pro जस्तै छ। ब्याक प्यानलमा ग्लास प्रयोग गरिएको छ जसमा कर्निङ ग्रेडेड ग्लास फाइबरले सुरक्षा दिएको छ। यद्यपि फ्रेम चाहिँ प्लास्टिकले नै बनेको हो, तर हेर्दाखेरि चाहिँ मेटल जस्तो देखिन्छ र अगाडि पनि कर्निङ ग्रेडेड ग्लास फाइबरले सुरक्षा दिएको छ, जसकारण यो डिभाइस एकदमै ड्युरेबल छ आफ्नो प्राइस सेगमेन्टमा हेर्ने हो भने। जो यो डिभाइसको डिजाइन बिल्ड क्वालिटी एकदम कमालको छ, हातमा लिँदाखेरि एकदमै प्रिमियम फिल गराउने खालको छ। कुनै सस्तो फोन बोके जस्तो चाहिँ हुँदैन, एकदमै महँगै फोन बोकेको जस्तो फिल गराउँछ यो डिभाइसले। Redmi Note 9 Pro मा जस्तै यो डिभाइसको क्यामेरा बम पनि एकदम बाहिर उठेको छ। फिंगरप्रिन्ट स्क्यानर चाहिँ यो डिभाइसको साइड माउन्टेड दिएको छ, जुन हेर्दाखेरि अट्र्याक्टिभ देखिन्छ, युज गर्दा पनि एकदम मजा आउँछ पछाडि आउने फिंगरप्रिन्ट स्क्यानर भन्दा। यो डिभाइसमा पनि Redmi Note 9 Pro मा जस्तै 6.67 इन्चको फुल HD+ IPS LED प्रयोग गरिएको छ। यसको आउटडोर भिजिबिलिटी पनि राम्रो नै छ, जस मजाले नै युज गर्न सकिन्छ, ब्राइटनेस पर्याप्त नै छ। मुख्य कुरा यो डिभाइसको पर्फर्मेन्स नै हो। Snapdragon 720G भन्ने प्रोसेसर आउँछ Adreno 618 GPU को साथमा, जसको पर्फर्मेन्स भनेको एकदमै कमालको छ। यो प्राइस सेगमेन्टमा हेर्ने हो भने एकदमै दमदार पर्फर्मेन्स दिन्छ यो डिभाइसले। मल्टिटास्किङ गर्दा होस् अथवा हेभी एप्सहरू लोड गर्दा होस् त्यस्तो ह्याङ ल्याग भन्ने चिज चाहिँ महसुस हुँदैन र गेमिङ गर्दा पनि एकदमै स्मुथ एक्सपिरियन्स हुन्छ। हुन त Helio G90 मा जस्तो 60 FPS को एक्सपिरियन्स चाहिँ हुँदैन PUBG खेल्दाखेरि, तर जे होस् यो डिभाइसको पर्फर्मेन्स पनि एकदम राम्रो छ। PUBG लाई खेल्दाखेरि तपाईले HDR अल्ट्रामा चाहिँ हैन HD हाई सेटिङसम्म खेल्न सक्नुहुन्छ। र अर्को मुख्य कुरा भनेको चाहिँ 8nm टेक्नोलोजीमा बनेको प्रोसेसर एकदमै पावर एफिसिएन्ट प्रोसेसर भएको कारणले गर्दाखेरि Helio G90 मा जस्तो त्यस्तो धेरै तात्तिने समस्या चाहिँ हुँदैन। हुन त जुनै पनि डिभाइसमा धेरै बेर गेमिङ गरेपछि हल्का फुल्का त तात्ति नै हाल्छ, तर जे होस् Redmi Note 8 Pro Realme 6 जतिको चाहिँ यो डिभाइस त्यस्तो धेरै तात्तिने समस्या चाहिँ हुँदैन, हल्का फुल्का भन्ने त भइ नै हाल्छ। ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ Redmi Note 9 Pro मा प्रयोग भएको ब्याट्री हो 5020 mAh को, जसको इन्ड्योरेन्स एकदम राम्रो छ। तपाईले 1.5 दिनसम्मको ब्याट्री ब्याकअप चाहिँ एकदम मजाले पाउन सक्नुहुन्छ। जस्तो सुकै हेभी युज गर्दा पनि तपाईले साँझसम्म ब्याट्री मजाले नै चलाउन सक्नुहुन्छ, त्यस्तो बीच-बीचमा चार्ज गरिरहनु पर्ने समस्या चाहिँ हुँदैन। र मुख्य कुरा भनेको चाहिँ Redmi Note 9 Pro मा चाहिँ 18 वाटको चार्जिङ टेक्नोलोजी प्रयोग गरेको छ भने यसमा चाहिँ 33 वाटको चार्जिङ टेक्नोलोजी प्रयोग गरेको छ, जसकारण तपाईले एकदमै फास्ट चार्जिङ गर्न सक्नुहुन्छ यो डिभाइसलाई। यो कुरा चाहिँ यो डिभाइसको प्लस पोइन्ट हो। अनि अर्को कुरा भनेको चाहिँ यो डिभाइसको फ्रन्ट क्यामेरामा चाहिँ 32 मेगापिक्सल सेन्सर प्रयोग गरिएको छ, जुन भनेको चाहिँ Redmi Note 9 Pro भन्दा अलिकति राम्रो हो। र पछाडि पनि 64 मेगापिक्सलको मुख्य सेन्सर सहित 4वटा क्यामेरा प्रयोग गरेको छ, जुन भनेको चाहिँ Samsungको GW1 भन्ने सेन्सर हो, जसकारण तपाईले Samsungको Galaxy M31 सँग तुलना गर्न सक्नुहुन्छ यो डिभाइसको क्यामेरा पर्फर्मेन्सलाई। जोस् यो डिभाइसको क्यामेरा पर्फर्मेन्स अगाडिको होस् पछाडिको होस् एकदम राम्रो छ, तर अगाडिबाट 4K भिडियो रेकर्डिङ चाहिँ गर्न सकिँदैन, पछाडिबाट मात्रै रेकर्डिङ गर्न सकिन्छ। M31 मा चाहिँ अगाडिबाट पनि 4K भिडियो रेकर्डिङ गर्न सकिन्छ, त्यति चाहिँ फरक हो। यो डिभाइस 2 भेरिएन्टमा आउँछ, मैले अघि नै पनि भने। यसमा प्रयोग भएको र्याम भनेको चाहिँ LPDDR4X भने स्टोरेज चाहिँ UFS 2.1 हो, जसकारण यो डिभाइसको रिड एन्ड राइट स्पिड एकदमै फास्ट छ, एकदमै कमालको छ। यो डिभाइसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ 6 128 को प्राइस चाहिँ ठ्याक्कै 32,000 रुपैयाँ नेपाली बजारमा राखिएको छ भने 8 128GB को प्राइस चाहिँ ठ्याक्कै 35,000 रुपैयाँ राखिएको छ। अब यो प्राइस भनेको चाहिँ इन्डियन प्राइससँग तुलना गर्ने हो भने चाहिँ महँगो नै हो। त्यही पनि अब नेपालमा त्यस्तो धेरै सुपर एक्सपेन्सिभ अथवा ओभर प्राइस नै चाहिँ हैन, अलिकति महँगो चाहिँ भएको इन्डियन प्राइससँग तुलना गर्दाखेरि। तर जे होस् प्रतिस्पर्धाले हेर्ने हो भने ठिकै नै हो। जे होस् यो प्राइस सेगमेन्टमा प्रतिस्पर्धा गर्न सक्छ यो डिभाइसले। यो डिभाइसको प्रतिस्पर्धा हुने भनेको नै Samsung Galaxy M31 सँग हो अनि Realme 6 सँग हो। तीनवटा डिभाइस भनेको आफ्नो आफ्नो ठाउँमा एकदम राम्रो छ, एकदमै राम्रो ब्याट्री ब्याकअप र एकदमै राम्रो डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ Galaxy M31 तिर जानुपर्ने हुन्छ हैन। अब अलिकति राम्रो गेमिङ पर्फर्मेन्स,
एकदमै स्मुथ डिस्प्लेको एक्सपिरियन्स गर्न चाहने हो भने चाहिँ Realme 6 तिर जाँदा पनि हुन्छ। बाँकी होइन भने चाहिँ ओभरअल हेर्ने हो भने चाहिँ Redmi Note 9 Pro Max पनि एकदमै धमाकेदार डिभाइस हो। तर मुख्य कुरा भनेको चाहिँ Xiaomi नेपालले सप्लाईले चाहिँ कहिले पनि पुरा गर्न सक्नुहुन्न। बजारमा सधैँ आउट अफ स्टक रहन्छ। यो कुरा चाहिँ मैले बारम्बार भन्दै आएको छु। Redmi Note 9 Pro Max एकदम राम्रो डिभाइस छ। आफ्नो प्राइस सेगमेन्टमा एकदमै भ्यालु फर मनी डिभाइस हो। तपाईले ढुक्कले आँखा चिम्लेर खर्च गर्न सक्नुहुन्छ। तपाईको पैसा खेर जाँदैन। तपाईको पैसाको पुरा भ्यालु पाउन सक्नुहुन्छ। जे होस् ढिलै भए पनि Xiaomi नेपालले चाहिँ Redmi Note 9 Pro Max ले नेपाली बजारमा लन्च गर्नुभएको छ। तपाईहरुलाई चाहिँ के लाग्छ Redmi Note 9 Pro Max को बारेमा तलको कमेन्ट सेक्सनमा मलाई अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक शेयर गर्न पनि नभुल्नु होला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसारलाई सब्स्क्राइब गर्नुहोस् र सँगै आउने घण्टीमा पनि दबाउन नबिर्सिनु होला। हवस् त अहिले यस भिडियोमा यति नै। मेरो नाम प्रदीप। हामी मिल्ने छौं अर्को नयाँ एक्साइटिङ भिडियोमा।